जिन्दगी एउटा यस्तो वरदान हो जसलाई अभिशापको रूपमा चित्रण गर्ने कि आशीर्वादको रूपमा स्वीकार गर्ने त्यो हाम्रो कर्ममा भर पर्छ। राम्रो कर्मले यही संसार स्वर्ग लाग्छ त त्यही कर्म गलत हुँदा यही संसार नरकसरी हुन पुग्छ। कति सपना टुट्छन्, कति जोडिन्छन्, तर जिन्दगीको यात्रा भने अनवरत रूपमा चलिरहन्छ। आफ्नो सबै दुःख पीडा असफलता पन्छाएर जसले अरूको ओठमा मुस्कान छर्न सक्छ, वास्तवमा सबैभन्दा ठूलो सफलता उसैले हात पार्छ। सङ्खुवा सभाको खादवारी उपमहानगरपालिका 2 सेवामा जन्म लिनुभएकी सुमी ओझा भण्डारी पनि कसैको ओठमा मुस्कान छर्न सफल हुनुभएकी पात्रहरूमा पर्नुहुन्छ। उहाँको बाल्यकाल खादवारीमै हाँस्दै खेल्दै बित्यो। जल्पा माविबाट गुरुको न्यानो स्नेहका बीच आफ्नो जीवनमा शैक्षिक यात्रा सुरु गर्नुभएकी सुमी सानैदेखि सामाजिक सेवाप्रति रुचि राख्नुहुन्थ्यो। विद्यालयमा हुँदादेखि नै नेपाल स्काउट, रेड क्रस जस्ता गरिमामय संस्थामा जोडिने सौभाग्य प्राप्त गर्नुभएकी उहाँ कसैको दुःखको घाउमा खुसीको मलम छर्न पाउँदा उहाँको आफ्नै ओठमा मुस्कानका फोहरा फुट्थे। आफ्नो अध्ययनलाई निरन्तरता दिँदै महेन्द्र मावि मानवेन्जन र सुकुना स्कुल मोरङमा जोडिनुभएकी उहाँले आफ्नो क्याम्पस जीवन भने जनता बहुमुखी क्याम्पसमा बिताउनुभयो। आफ्नो विद्यार्थी जीवनमा स्काउट र रेड क्रस जस्ता संस्थामा जोडिने अवसर प्राप्त गर्नुभएकी उहाँले कसैलाई सेवा गर्ने मौका पाउन साथ त्यो मौकालाई आत्मसात गर्नुहुन्थ्यो। सानो मुटुमा अथाह स्नेह र सहयोगको भावले भरिपूर्ण उहाँ युएसएड र युनिसेफ अन्तर्गत विभिन्न एनजिओ र आइएनजिओमा आबद्ध हुँदै धेरै मानिसको जीवनमा खुसी भर्ने कार्य गर्नुभयो। ती संस्थाहरूमा संलग्नता जनाउँदै उहाँले गाउँ बस्ती बस्तीमा एचआइभी एड्स लगायत अन्य विषयमा जनचेतना छर्ने कार्य पनि गर्नुभयो। जीवनभित्रको अर्को जीवनलाई अँगाल्दै उहाँ युकेमा बसोबास गर्दै आउनुभएका गुल्मीका सागर भण्डारीसँग विवाहित भएर आफ्नो जिन्दगीमा दाम्पत्य यात्राको सुरुवात गर्नुभयो। घर गुल्मी भए तापनि कर्मस्थल भने चितवनलाई बनाउनु भएको भण्डारी परिवारसँग उहाँ पनि केही समय चितवनमै बस्नुभयो। भनिन्छ जिन्दगीले कुन मोडमा कस्तो परिस्थितिमा कहाँ पुर्याउँछ त्यसको कल्पनासम्म कसैलाई हुँदैन। चितवनको बसाई छोडेर आफ्नो सुनौलो जीवनमा थप सुगन्ध छर्ने उद्देश्यले 8 महिनाको गर्भावस्थामा युके प्रस्थान भई युकेलाई आफ्नो नयाँ कर्मस्थल बनाउनु भयो र धेरै कठिनाई र चुनौतीका बावजुद युकेमा नै आफ्नो व्यवसायको सुरुवात गर्नुभयो। हाल भने सागरले स्कटल्यान्डमा सफल व्यवसायीको रूपमा ख्याति प्राप्त गरिरहनु भएको छ। आफ्नो जिन्दगीको नयाँ अध्यायमा सुनौला शब्द कोर्ने क्रममा उहाँ 2 सन्तानलाई जन्म दिँदै आमा बन्ने सौभाग्य प्राप्त गर्नुभयो। सन्तानको हेरचाह र पराई भूमिमा आफ्नो कर्मको निरन्तरताले उहाँको जिन्दगी सुखमय बितिरहेको थियो, तर मनमा सामाजिक उत्तरदायित्व र सेवाभावले भने जरा गाडिरहेकै थियो। युकेका नेपालीहरूको लागि छत्रछायाको काम गर्ने संस्था एनआरएनए लगायत एफएनसी र होमस्टार्ट जस्ता विभिन्न सामाजिक संस्थामा आबद्ध हुँदै आफ्नो समाजसेवाको भावनालाई पनि स्थान दिनुभयो। करिब 10 वर्षदेखिको सामाजिक कार्यप्रतिको अग्रसरता र पारिवारिक जिम्मेवारी पूरा गर्दै आउनुभएकी उहाँ जीवनमा सन्तुष्टि र परम आनन्दको अनुभूति गरिरहनु भएको छ। आफू विदेशमा भए पनि देशप्रतिको माया र सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै उहाँले अझै पनि विभिन्न माध्यम मार्फत स्कुल र अन्य क्षेत्रमा सहयोग पनि गर्दै आउनुभएको छ। आफ्नो शैक्षिक योग्यतालाई अझै दरिलो बनाउँदै उहाँले हालसालै स्किन स्पेशलिस्ट विधामा 5 कलेजबाट स्कटल्यान्डभरिको कलेजहरूलाई टप गर्दै स्टुडेन्ट अफ द इयर 2024 को उपाधिसहित स्नातक गर्नुभयो। स्कटल्यान्डमा यो उपाधि प्राप्त गर्ने उहाँ स्कटल्यान्डको पहिलो नेपाली महिला बन्नुभयो। नेपालमा आफ्नो सम्पूर्ण अध्ययन नेपाली माध्यममा पूरा गर्नुभएकी उहाँको लागि यो उपलब्धि सामान्य भने अवश्य थिएन। सुरुमा ट्रान्सलेटरको सहयोग लिनुपर्ने अवस्थादेखि स्टुडेन्ट अफ द इयरको उपाधि हात पार्नसम्मको उहाँको यात्रा साँच्चै नै प्रेरणादायी छ। नयाँ देशमा नयाँ भाषाले निम्त्याउने कठिनाइले गर्दा उहाँले थप चुनौती स्वीकार्दै आफ्नो अध्ययन पनि पूरा गर्नुभएको थियो। पछि उहाँको यसै उपलब्धिलाई देखेर युके निवासी धेरै दिदीबहिनीहरूले भाषा लगायत सिपमूलक शिक्षा आर्जन गर्नुभयो र यस्ता कठिनाइलाई सहर्ष पार लगाउनुभयो।
कोभिड र भूकम्पको चुनौतीपूर्ण अवस्थामा पनि उहाँले आफू आबद्ध रहेको संस्था मार्फत नेपालको विभिन्न ठाउँमा सहयोग गर्नुभयो। युक्रेन र रसियाको कठिन युद्ध अवस्थालाई मध्यनजर गर्दै उहाँहरूले विभिन्न माध्यमबाट सहयोग सङ्कलन गरेर युक्रेनलाई सहयोग पनि गर्नुभयो। परदेशको ठाउँमा नेपाली दिदीबहिनीहरूले भोग्नु परेको घरेलु हिंसा लगायत विभिन्न यातनाहरूको प्रतिनिधित्व गर्दै उहाँले धेरै दिदीबहिनीहरूलाई न्यायिक लडाईँमा सहयोग पनि गर्दै आउनुभएको छ। आफ्नो कारणले कसैको जीवनमा थोरै भए पनि यस्तै सकारात्मक परिवर्तन आउने कुराले उहाँको सफलताको वर्णन गर्छ। उहाँले स्कटल्यान्डमा सामाजिक संस्था र नेपाली समाजबीच सम्बन्धको पुल बाँध्न योगदानसम्म दिनुभयो। वाक्कलामा निपुण उहाँ स्कटल्यान्डमा हुने विभिन्न कार्यक्रममा यम्सीको भूमिका समेत निर्वाह गर्नुहुन्छ। चर्चित कथावाचक साइग्रेसको कार्यक्रम र राजेशमाल लगायत नेपाली कलाकारहरूको कार्यक्रममा पनि उहाँले कार्यक्रम सञ्चालिकाको रूपमा भूमिका निर्वाह गरिसक्नु भएको छ। धेरै सङ्घर्ष पश्चातको स्टुडेन्ट अफ द इयरको उपाधि र सामाजिक कार्यमा रहेको उहाँको योगदानले गर्दा स्कटल्यान्डभरिका लगभग 25,000 भन्दा बढी सङ्घ संस्थाले भाग लिएको स्कटिस च्यारिटी अवार्डमा भोलिन्टियरी अफ द इयरको शीर्ष 4 स्थानमा पर्न सफल हुनुभयो। टप 4 बाट पनि विजेता घोषित हुनको लागि उहाँ अहिले भोटिङको चरणमा हुनुहुन्छ। उक्त भोटिङ यही मे 20 तारिकको साँझ 5 बजेसम्म खुल्ला रहनेछ। यसका लागि हामीले डिस्क्रिप्सनमा भोट गर्ने लिङ्क पनि राखेका छौँ। सर्वोच्च शिखर सगरमाथा र विश्व शान्तिका दूत गौतम बुद्धको पहिचान बोक्नुभएका कैयौँ नेपालीहरूको लागि प्रेरणाकी स्रोत उहाँले विदेशका चुनौती र कठिन परिस्थितिसँग साक्षात्कार गर्नुभएको छ। अबको दिनहरूमा भने उहाँको योजना मानसिक स्वास्थ्य जस्तो गम्भीर अवस्थाको बारेमा जनचेतना फैलाउने रहेको छ। युकेमा रहनुभएका नेपाली बालबालिकाहरूलाई आफ्नो देशको भाषा, संस्कृति र परम्पराको बारेमा ज्ञान छर्ने अभियानमा पनि उहाँ सक्रिय हुनुहुन्छ। सेवा गर्ने हात कहिल्यै थाक्दैनन् र मुस्कान छर्ने ओठले कहिल्यै नैराश्यता भोग्नु पर्दैन। सेवा नै धर्म हो भन्ने मूल नारालाई आफ्नो कर्मबाट पराकाष्ठ गर्नुहुने उहाँ जस्ता धेरै न्यानो मनहरूले गर्दा धेरैको आँखाबाट आँसु पुछिएका छन् र धेरै साना साना बाबुनानीहरूले अक्षरसँग साक्षात्कार गर्ने मौका पाएका छन्। केही गर्ने अदम्य साहस र हौसला भए जतिसुकै कठिन चुनौतीका पहाड पनि सजिलै फोर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हुनुहुन्छ सुमी ओझा भण्डारी। निस्वार्थ भावले समाजप्रति समर्पित यस्ता स्वच्छ सामाजिक पात्रहरूलाई हौसला दिनु पनि कुनै पुण्यभन्दा कम हुँदैन। समाजप्रतिको उहाँको कर्ममा हामी पनि साथमा छौँ। उहाँका यी हात सेवामा सधैँ जुटिरहन् र कहिल्यै नथाकुन् भन्दै आगामी भोलिन्टियरी अफ द इयर उपाधिको लागि धेरै धेरै शुभकामना। तपाईहरूलाई सुमी ओझा भण्डारीको कथा कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।